एउटा ललिपप दिनको लागि सकेपछि तपाईँ सबै सबैले मलाई आज बिहानदेखि नै पार्टीको प्रतिक्रिया जान्न चाहनुभयो र त्यसपछि गर्दा तपाईँहरू यहाँलाई आज यहाँनिर सामूहिक रूपमा यसरी सम्बोधन है गर्न लागिरहेका छौँ। त्यसको निम्ति तपाईँहरूलाई आज यहाँ प्रेस भेला बोलाइएको खास गरी चाहिँ त्यसलाई के तपाईँहरूको स्वागत गरिन्छ यो त्रिपक्षीय वार्ताको लागि के गर्नु होइन अब त्रिपक्षीय वार्ता तपाईँले बताउनुहुन्छ पहिला कुरा त सबभन्दा पहिला कुरा त्यो इम्पोर्टेन्ट हो नि त 2015-16 तत्कालीन गृह राज्यमन्त्री किरण रिजिजूले ट्राइबल स्टेटसको डिमान्डको फाइल चाहिँ प्रधानमन्त्रीको टेबलमा छ भनेर गान्तोकबाट बोलेर गएको चाहिँ 7 वर्ष भयो। 1988 यस्तो वार्ता त हामीले कति देख्यौँ देख्यौँ 2007 झन् 2 दर्जनभन्दा बेसी त्रिपक्षीय वार्ताहरू भयो। भनिसकेपछि त्रिपक्षीय वार्ता भइसकेपछि अब देशको गृहमन्त्रीले लेबुङ ग्राउन्डमा आएर चाहिँ कमानको हाजिरा 350 बनाउँछु, यहाँको पर्जापट्टा जुन डिमान्ड छ त्यो पर्जापट्टाको डिमान्ड फुलफिल गरिदिन्छु, दार्जिलिङ पहाडको दार्जिलिङ बजारको हरेक घरको बाल्टीमा पानी खलङ्गलङ आउँछ भनिसकेपछि अब किचन र बाथरुमको कुरा गरेर गइसकेपछि यहाँको बुनियादी रोजको समस्या कुरा गरेर गृहमन्त्रीले आएर गइसकिसकेपछि यो विगत जति पनि 1986 यता जुन पहाडको मुद्दाहरू छ यो मुद्दा सबै त गृहमन्त्री अमित शाह भनेको देशको 2 नम्बर मान्छे भनिसकेपछि वार्ता चाहिँ के लागि गर्नु? वार्तामा त सरकारलाई कुरा बुझाउने कुरा हो नि। अब यहाँको पानीको समस्यादेखि लिएर रोजगारको समस्यादेखि लिएर रोजवृद्धिको समस्यादेखि लिएर जमिनको मालिकाना सबै कुरा चाहिँ गृहमन्त्रीले आएर चाहिँ आफ्नो सम्बोधनमा चाहिँ लेबुङको ग्राउन्डमा चुनावी सभामा भनिसकेपछि सरकारलाई सबै कुरा थाहा छ भनेपछि यो वार्ता चाहिँ के को लागि हो? यो खेल हेर्नुहोस् जसरी अहिलेसम्म के अरे विगतको दिनहरूमा पोहोरको साल सायद होला 2020 अक्टोबर 15 त्रिपक्षीय वार्ता बोलाइएन भने म रिजाइन दिन्छु भन्ने विधायकले फेरि जितेर गइसके, त्यो त्रिपक्षीय वार्तै भएन, लास्ट जितेको लागि वार्ता बोलाइयो। त्यसले गर्दा फेरि गोर्खा जातिलाई दार्जिलिङ पहाडलाई यो फेरि एउटा भ्रमको राजनीतिको सुरुवात मात्र भएको, यो अरू केही पनि हेर्नुहोस्। हामीले जुन बारम्बार प्रेसर दिइरहेछौँ यो यसको निम्ति अब मराहरूलाई के गरौँ कसो गरौँ भएर एउटा यो फेरि एउटा नौटङ्की मात्र हो। मलाई लाग्छ यो वार्ता पनि हुन्छ जस्तो लाग्दैन, तर भयो भने मलाई लाग्छ आज भारत सरकारले वार्ता बोलाउनु पर्ने स्थिति होइन, भारत सरकारले आज 11 जन जतिको बिल टेबल गर्नुपर्छ, उहाँहरूको मेनिफेस्टोमा छ पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड भनेर भनिसकेपछि बिल लिएर आऊ न, किन के को लागि वार्ता चाहियो? अब वार्ता भने त खालि यो टाइम गेन गराएर जनतालाई धुलो हालेर फेरि फोटो खिचाएर फोटोको राजनीति गर्ने एउटा सुरुवात हो मात्रै हो जस्तो मलाई लाग्छ। जब म फेरि पनि भन्दैछु, जब गृहमन्त्रीलाई दार्जिलिङ पहाडको घर घरमा किचनमा पानीको प्रब्लम छ भनेर थाहा भएको कुरा हामीलाई थाहा छ, लेबुङ ग्राउन्डमा भाषण गरेको हो, यहाँको सबै सानोभन्दा सानो समस्या त गृहमन्त्रीलाई थाहा छ। उहाँले भाषण गरिसकेपछि फेरि त्यही गृह मन्त्रालयको अन्डरमा त्रिपक्षीय वार्ता के को लागि गर्नुपर्ने? फेरि सबै त थाहा छ सरकारलाई। त्यसले गर्दाखेरि दुईवटा मुद्दा जुन उहाँहरूको चुनावी मेनिफेस्टोमा छ, 11 जनजाति बिल ल्याएर देखाइदिनुहोस् सकिएको, नागाल्यान्डको 8 जनजातिलाई 8 जातगोष्ठीलाई जनजाति बनाउनु त त्रिपक्षीय वार्ता चाहिएन, चाहियो र भन्नुहोस् त। के अरे काश्मीरमा 370 हटाउनुको निम्ति त रातारात युनियन टेरिटरी बनाउनु लागि त त्रिपक्षीय वार्ता चाहिएन, चाहिएन नि त। भनिसकेपछि यहाँको लागि चाहिँ किन वार्ता गर्नुपर्ने? अलरेडी दर्जनौ दर्जनौ वार्ताहरू गरिसकेको छ, देशको गृहमन्त्रीलाई थाहा छ, लेबुङमा भाषण गरिसकेको, संसद भवनमा सांसदले कुरा उठाइसकेको, भनिसकेपछि यो सब कुरा सबै नाटक हो, नौटङ्क्यो केही पनि होइन, फेरि जनताको आँखामा धुलो ढाल्ने काम हो। हामी आह्वान गर्न चाहन्छौँ, यदि भाजपा सरकार त्यत्तिकै गोर्खाहरूप्रति इमान्दार छ भने 11 जनजातिको मुद्दा निक्लेर गएर बिल ल्याओस्, अलग राज्य गोर्खाल्यान्डको लोकसभामा बिल ल्याओस्, कुरा त्यति मात्रै हो। यदि कथङ्काल वार्ता बोलायो भने है तपाईँहरूलाई पनि आमन्त्रित गऱ्यो भने तपाईँहरू जानुहुन्छ कि? हामी साह्रै झुक्किँदैनौँ कथङ्काल भनेर, 11 जनजातिको मुद्दा फते गरोस् त्यहाँदेखि हामी वार्तामाथि विश्वास राख्छौँ। पहिले 11 जनजातिको बिल लिएर देखाओस्, 13 तारिकसम्म सेसन चल्दैछ, त्यहाँदेखि हामी उहाँहरूको झुटमा हामी झुक्किनेहरू होइनौँ। 2017 बुझ्यौँ हामीले यो ढाँटो सरकार हो भने, त्यसले गर्दाखेरि अरेर भरेमा नलागौँ,
किरण रिजिजुल 2016 कि 15 कि 16 मा आरे प्रधानमन्त्रीको टेबलमा जनजातिको फाइल छ भन्नु भनेको त्यसले गर्दा यो ढाँटहरु पछाडी हामी लाग्ने होला छैन भने दिल्लीमा जति वार्ता भयो तपाईलाई केही विश्वासै छैन अहिले सम्म बोलायो तपाईले भन्नुस् न है त्रिपक्षीय वार्ता हुन्छ भनेर चाहिँ प्रेस विज्ञप्ति दिने दलले लास्टमा भाजपा ढाँट हो भनेर बंगालसँग हार मिल्यो तपाईलाई थाहा छ हैन यी कुराहरु बोलको छ म नाम लिनु पर्दैन भनिसकेपछि फेरि यो पाले जब प्रेसर भयो यहाँ आमरणञ्जन हुन थाल्यो यानी भाजपा विरोधी त्यो इमोसन्स बढ्न थाल्यो त्यसले गर्दाखेरि हतात हता लिएर फेरि उनीहरूलाई त यो त्रिपक्षीय वार्ता यो फोटो खिचाउने त एउटा जनताको आँखामा धुलो हाल्ने एउटा माध्यम भएको छ मैले भने नि वार्ताको कारण चाहिँ के छ मलाई भन्नुहोस् न जब गृहमन्त्रीले मैले फेरि पनि दोहोऱ्याउँदैछु जब गृहमन्त्रीलाई चाहिँ दार्जिलिङको किचनको पनि प्रब्लम थाहा छ पानी कम्ती आउँछ भनेर बाथरुमको पनि प्रब्लम थाहा छ पानी कम्ती आउँछ हाम्रो मान्छे लुगा ठिकसँग धुनु पाउँदैन भनेर त्यस्तै किसिमको भाषण गरेर गएको अस्ति भनिसकेपछि हाम्रो मान्छेको डेलीको रोजगार कमानमा खटिखाने आमा बाबुको रोज कम्ती छ भनेर भाषण न भनेर गइसकेपछि यस्तो मुनिको यो अरू समस्याहरू सानसानो समस्या त गृहमन्त्रीलाई थाहा छ भनिसकेपछि वार्ता चाहिँ के कसलाई बुझाउनुको लागि वार्ता गर्नु फोटो खिचाउनु र धुला हाल्नु भएको त्यसले गर्दाखेरि डिक्लेयर गर्नु पऱ्यो जनजातिको बिल ल्याउनु पऱ्यो अनि पिपिएस गोर्खाल्यान्ड भन्छ भने गोर्खाल्यान्ड बिल ल्याउनु पऱ्यो वार्ता गरेर यहाँनिर फेरि मान्छेलाई वार्ता हुन्छ अरे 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 त्यो पनि हुन्छ कि हुँदैन कहाँसम्म थाहा छ हामीले 3 वर्ष भयो सुनेको वार्ता हुन्छ भनेको अहिलेसम्म भएको देखेनौँ है प्रथम कुरो यो वार्ता हुन्छ भनेकै हामी विश्वास छैन र भयो भने पनि वार्ता होइन यहाँ चाहिँ अब सबै समस्या थाहा छ संसदलाई पनि थाहा छ गृहमन्त्रीलाई पनि थाहा छ प्रधानमन्त्रीलाई पनि थाहा छ मेनिफेस्टोमा पनि छ डिक्लेयर गर वार्ता